प्राचीन समयदेखि यस धार्मिक स्थलमा गुरुङ पुजारीले पूजा गर्दै आइरहेका छन्। दैनिक रूपमा भक्तजनहरूको भीड लाग्ने धार्मिक स्थल हो भूमि स्थान। यो भूमिको विशेषता भनेको देवीसँग संयुक्त। परापूर्व कालमा यहाँ गुरुङ बस्तीहरू, गुरुङ बाजेहरूले, जिजुहरूले यो पत्ता लगाएको रहेछ। पहिला यो थानभन्दा सिधै आधा किलोमिटर तल्लो छेउमा अहिले खेती योग्य जमिन बनाइएको छ, त्यसमा ठुलो तलाउ अवस्थित थियो भन्ने किंवदन्ती छ, मैले पनि सुनेको हुँ। धेरै वर्ष अगाडिको कुरो हो, जहाँ मानिसले यहाँ बस्ती बस्यो त्यो तिनै ताजा र त्यहाँ भनाइअनुसार यहाँ गाउँ बस्ती नै रहेछ, गुरुङ गाउँ बस्ती रहेछ। गाउँ बस्ती हुँदाखेरि देउताको नजिक बस्दा देउतालाई फोहोर फकर हुने, देउताले अलि सहँदैनन् कि भन्ने धारणा व्यक्त भएछ र जसमा एउटा महिला त्यो तलाउमा नुहाउन भनेर गइछन् र उनले नुहाएर आफ्नो कपडा पनि त्यहीँ धोइछन्। त्यसो हुँदाखेरि देवी र भूमिसँग त दुवै रिसाएछन् अनि त्यो तलाउ लोप भयो भनेर पूर्वजहरूले बताउँथे, हामीले पनि सुनेका हौँ। त्यसभन्दा पछि यो भूमि चाहिँ पहिले उत्पन्न भएको, देवी चाहिँ एकजना महिला खेती गर्दै जाँदा यो थानभन्दा तल्लोपट्टिको जुन देवी थान छ, कल्लेरीको देवी थान भनिन्छ, त्यो देवी थान चाहिँ ती महिलाले खन्दै जाँदा कोदालोको टुप्पोले अहिले भएको जुन शिला छ, देवीको मूर्ति रूपी शिला, त्यसको चोइटो गएको छ। भनाइ छ कि ती महिलाले कोदालो खन्दा कोदालाले को डोबले त्यो चोइटिएको हो भन्ने कुरो। अनि त्यहाँबाट रगत आएछ, रगत आइसकेपछि पक्कै पनि यी देवी रहेछन् भने अरू मान्छेहरू बुढापाका जम्मा भएर हामीले भूमिसँगै संयुक्त तिमीलाई पूजा गर्छौँ, अन्यथा नमान भनी बक्साई अनि त्यहाँबाट पूजा गर्न थालियो र भूमिदेवी संयुक्त पूजा हुन्छ। र यसमा अब मान्छेहरूले के आवश्यक छ, के माग्नुपर्छ, एउटा वर एकपटकमा माग्ने चलन छ। यहाँ मान्छेको विश्वास छ कि जे वर मागे पनि स्वच्छ आत्माले माग्यो भने पाइन्छ भनेर, कसैको विदेशी यात्रा सफल होस् भनेर, कसैले विदेशमा बिरामी भयो भने आफ्नो घर परिवारमा भाकल भन्ने चलन छ, म यस्तो गर्छु भनेर उही विदेशबाट भाकल गरेमा ऊ स्वस्थ हुने र फर्केर आएर यो भूमि थानमा पाठी तलको देवी थानमा बोको बलि गर्ने, बलि गर्न नसक्नेहरूले बत्ती बाल्ने, कसै कसैले नारायण पूजा लगाउने, कसै कसैले महादीप भन्ने बत्ती बाल्ने र यसरी वरदानको आकाङ्क्षाले यहाँ भेला भएर आउने गरेका छन्। यो महत्त्वपूर्ण ठाउँ हो, यो अलिकति कोल्टे ठाउँमा पर्यो, हामी अलिकति सदरमुकामभन्दा पनि टाढा पर्यौँ। यहाँ धेरै मान्छेहरूले चिनेका त छन्, अब यहाँ यातायातको सुविधा पनि थिएन, भर्खरै भर्खरै भएको हो, त्यस कारणले पनि पछि परेको हो र यसमा मान्छेहरू आफ्नो आस्था पुरा भइसकेपछि खुसीले मेला भर्न आउँछन्। दशमीको रातमा मेला लाग्छ, एकादशीको दिन यहाँ फुलहरू तार्ने, डोरीमा फुल तार्ने चलन छ। यो मन्दिरबाट तल्लो मन्दिरसम्म रुख रुखै फुल तारिन्छ, पूजाआजा गरिन्छ, नाचगान गरिन्छ, रातभर बसिन्छ, धेरै बजारको व्यवस्था पनि हुन्छ, यहाँ रातिमा चाहिएका सामानहरू यहीँ किन्ने सुविधा पनि हुन्छ र यस्तो हिसाब किताबले एकादशीको मेला लाग्छ भने माघे सङ्क्रान्तिको अघिल्लो दिन, मसन्ताको दिन यहाँ पूजाआजा गर्ने, दिनभरि व्रतालुहरूले आफ्नो भाकलको निम्ति केही पनि नखाइकन साँझदेखि उता बत्ती बाल्ने, पूजा गर्ने अनि पूजा गरेर आफूले वरदान मागिसकेपछि अनि त्यसभन्दा पछाडि आफूले ल्याएका खानेकुरा खाने, रमाउने, यस्तो हिसाब किताबले परापूर्वकालदेखि चलिआएको यो मन्दिरको विशेषता हो।